Back to Pratikshati. So you've taken ambitious and huge challenges as well as initiatives. So was there a time when sometimes the things doesn't work as your plans, and how you move forward, pushing forward yourself in that situation? प्लान त खासै वर्क गर्दैन है त्यस्तो टाइममा सो त्यो टाइममा चाहिँ आई अलवेज ह्याभ प्लान बी होइन अब त्यो कुरालाई चाहिँ कसरी गर्ने एउटा पर्सपेक्टिभबाट वर्क गरेन भने सो अगर आई अब त्यो डिफ्रेन्ट पर्सपेक्टिभमा कसरी लान सक्छ वेजहरू हुन्छ नि त सो त्यही कुरालाई पनि रिच आउट गर्नको लागि फर्स्ट प्लान वर्क गरेन भने चाहिँ वी हेभ टु चेन्ज आवर प्लान नै भन्नुपर्छ त्यो केसमा अनि लाइक इक्जाम्पलको लागि हामीले कोडिङ पढाइरहेछ र कोडिङमा अलिकति हार्डकोड प्रोग्रामिङ युज गरिरहेछ र भने बच्चाहरूलाई चाहिँ त्यो वर्क गर्दैन भन्ने रियलाइज गर्यो भने हामी स्टोरी टेलिङको अप्रोचबाट गएको छौँ सो त्यहाँनिर चाहिँ अब प्रब्लमलाई सल्भ गर्दै नै जाने हो किन भन्दा प्रब्लम आउँछ नै अनि एक्सपिरियन्सले चाहिँ अब त्यो निड्सलाई पनि कसरी आइडेन्टिफाई गर्ने भनेर पनि हेल्प गर्न गर्छ सो त्यो टाइममा चाहिँ प्रब्लम हाम्रो जुन सल्भ गर्न खोजेको छ सो त्यो कम्युनिटीको लागि अथवा त्यो पिपुलको लागि चाहिँ कसरी वर्क गर्छ भनेर चाहिँ डिप रिसर्च गरेर नै त्यो प्रब्लमहरू सल्भ गर्दै अगाडि बढिरहेको छ अहिलेसम्म चाहिँ Thank you. Back to Ishika Di. Have you ever encountered a situation where your ideas and contributions were overlooked, and how did you assert your voice in those instances and move forward? So I started working when I was 16, I know. And त्यति बेलादेखि नै मलाई dominance feel हुन्थ्यो तर I never figured out कि के हो भनेर. I always thought म सानो छु मलाई आउँदैन भनेर. तर यो चाहिँ जेन्डरले गरेर पनि कति धेरै कुराहरू despite what I can do, what I can bring to the table, मेरो चाहिँ त्यो एजले गरेर सोचे back then, but it was all because of gender when I see it right now. Okay? अनि त्यति बेलादेखिको obstacles-हरु, there were so many, तर I'd like to mention a recent one. We went to Gulmi. Gulmi को बोलाई था सर. और ये 77 districts को पूरा बात करते हैं. मसला था तो Gulmi. कोई उन्हें सब Gulmi वाला. Okay, nice. So I went to Gulmi last month, October में last month, and a few months ago October में दशैं पछि. अनि त्यहाँबाट चाहिँ हामी अलिकति महिलाहरूलाई, young students-हरुलाई चाहिँ we tried to have them. We tried to understand के भइरहेछ उहाँहरुको problem. Why are they not interested in continuing their education further, you know? Education traditional method मा हैन भने हामीसँग डिप्लोमा करिकुलमहरु बिल्ड गरेर हामी पढाउँछौं भनेर हामी गएको थियौं हाम्रो टिम हैन त्यहाँ गएर त्यहाँको एकजना गभर्नमेन्ट रिप्रेजेन्टेटिभ्सहरु हामी जोसँग यहाँबाट कोअर्डिनेट गरेर गएको थियौं उहाँहरुले ठ्याक्क 2023 मा ह्यापी वुमेन्स डे भनेर हामीसँग फोटो खिचेर सेल्फी पोस्ट गर्नु भएको थियो के अनि हामी अक्टोबर 2024 मा त्यहाँ गर्दाखेरि यो प्लान भइसक्यो इनिसिएटिभ अब हामी अगाडि बढ्छौं भनेर जाँदाखेरि चाहिँ हाम्रो कुरै सुन्दैन भएको we were very optimistic भनौं न उहाँको त्यो अगाडिको सोशल मिडियामा हामीलाई बुस्ट गर्ने हुन्छ नि एकदम गुड गर्ल्स गुड गाइज हुन्छ नि त्यस्तो भनेर थम्स अप दिइरहनुहुन्थ्यो अनि त्यहाँ गएपछि चाहिँ we were ignored अनि त्यो चाहिँ सोशल मिडियामा मात्र लिमिटेड छ कि त यो वुमेन्स डे वान डे को मात्र इभेन्ट हाम्रो वुमेन्स डे भनेर दिज आर द obstacles that we see and face every day के अहिले पनि आज पनि अब एन्टायर वर्ल्ड भरि वुमेन्स डे सेलिब्रेट भइरहेछ वुमेन्स डे चाहिँ खासमा वर्किङ वुमेन्स डे भनेर सेलिब्रेट हुनुपर्ने हो तर आई डोन्ट नो हाउ दिस शिफ्टेड वुमेन्स डे भनेर तर इट्स गुड इट्स शिफ्टेड It's the events are happening. सबैको पार्टी कार्यालयमा सबै महिला प्रतिनिधित्वहरूलाई भोज दिँदैछ हैन भोलिबाट आज फ्लावर्स बुकेजहरु पनि दिन्छ अनि भोलिबाट इग्नोर कि कन्सिस्टेन्सी हामी खोज्छौं नि सबै कुरामा खोज्छौं हैन त्यो नै छैन सो आई थिंक दैट्स वन च्यालेन्ज दैट वी आर फेसिङ राइट नाउ अनि यसलाई ओभरकम गर्न आई जस्ट एड अन व्हाट वी आर डुइङ टु ओभरकम दिस हामी सबै कुरा लिखित बनाइरा छौं के हैन लिखित बनाएपछि त एटलिस्ट वी क्यान गेट समवेयर उहाँहरूले नाइ भने पनि भन्नुभयो भने पनि हामीसँग लिखितमा के छ हामी एउटा प्लेटफर्म बिल्ड गर्दैछौँ यङ अन्टरप्रेन्योर्सहरूको लागि हैन त्यो प्लेटफर्ममा हामीलाई काम गर्नलाई वी नीड हेल्प हामीलाई पोलिसी मेकर्सहरुको हेल्प चाहिन्छ हामीलाई डेटा चाहिन्छ हैन हामीलाई कसैले दिनुहुँदैन
हामीले यो हाम्रो भर्बल कन्भर्सेसन नै लिखितमा राखेर उहाँहरूलाई पठाइदियौँ भने उहाँहरूले पढ्न पनि भ्याउनुहुँदैन, साइन गरिदिनुहुन्छ। सो त्यसलाई चाहिँ हामीले अकाउन्टेबिलिटीको फ्याक्टर भनेर हामी प्रोसिड गर्दैछौँ। यो लङ टर्मलाई सब्सटेन्सियल सबैकोलाई वर्कआउट नगर्ला, तर हाम्रोलाई चाहिँ 10% चाहिँ काम गर्ला चाहिँ अहिले। So again to Samandi. So women tech ma चाहिँ there are several misconceptions still existing पहिलेदेखि नै आइरहेको. So from your experiences, what are some of the misconceptions that need to be addressed to create a more accurate understanding of women's role in this industry, your tech field ma चाहिँ? Sure. फर्स्टमा अघि आई थिङ्क मेरो फेरि प्यानलिस्टहरूले पनि टच गर्नुभयो कतिपय पोइन्ट जहाँ चाहिँ केटी मान्छेको लागि स्टेम त्यति उपयुक्त नहोला कि भन्ने खालको मेबी आइटी नै पढेको छ भने बरु सरकारी जागिर आइटी अफिसरमै प्र्याक्टिस गर्दा राम्रो हुन्छ कि भन्ने खालको मिसकन्सेप्सन एउटा चाहिँ सोसल सेटअप जुन हामी बाँचिरहेको हुन्छौँ त्यहाँबाट मिसकन्सेप्सन एउटा चाहिँ त्यो वर्क प्लेसमा पनि छ। सो फर्स्ट टचिङ अन त्यो सोसल पार्टमा चाहिँ त्यस्तो छ जहाँ चाहिँ आइटीमा चाहिँ अलि बढी खट्नुपर्ने डेडलाइन प्रोजेक्टहरूमा काम गर्नुपर्ने भएको हुनाले चाहिँ मेबी केटी मान्छेको लागि त्यति फिट होइन कि भन्ने एउटा कन्सेप्ट देख्छु म मेरो पालादेखि नै आइरहनु। कति अहिले त आई थिङ्क इट इज बिङ चेन्ज, कति धेरै फिमेल्सहरू हुनुहुन्छ स्टेममा, बट देन अगेन अब त्यो प्रब्लम कहाँनिर इभल्भ भइरहेको छ भन्दाखेरि एआइएमएल फिल्डमा चाहिँ केटी मान्छेहरू कम भइरहेको छ। हामी स्टेममा चाहिँ प्रोग्रेस गऱ्यौँ तर त्यसको अब माथिल्लो सर्फेसमा चाहिँ वी डोन्ट सी फिमेल्स होइन। अनि त्यही हो नयाँ कुरा हो, मेबी बोइज वुड डु फर्स्ट अनि त्यसपछि मेबी गर्ल्स अनि पछि जाने भनेर होला, बट देन लेट्स नट डु द्याट किनभने अघि मैले भनेको जस्तो इट ह्याज अपर्च्युनिटिज बिकज इट डु नट ह्याभ अ लट अफ बााउन्ड्रिज होइन। मलाई कुनै अर्गनाइजेसनमा गएर काम गरेर मात्रै मैले एक्सपिरियन्स कलेक्ट गर्छु भनेर बसिराख्नु पर्ने फिल्ड होइन यो। यु क्यान क्रिएट युर पोर्टफोलियो बाई युजिङ अल द ओपन सोर्स थिङ्स द्याट यु ह्याभ अराउन्ड यु, इभन एआइएमएल प्रोजेक्ट पनि सेभरल ओपन सोर्स प्रोजेक्टहरू जहाँ चाहिँ गर्न सकिन्छ होइन। एउटा सोसियलको भयो। आई थिङ्क वर्क प्लेसमा अलिकति मिसकन्सेप्सन कस्तो हुनसक्छ भन्दा मैले आफैले पनि फेस गरेको मेरो फर्स्ट कम्पनीमा एउटा प्रोजेक्टमा काम गर्दै थिएँ। मैले टेन्डरहरू सबै बनाइसकेको थिएँ सरकारी प्रोजेक्टको लागि अनि ठ्याक्क त्यो प्रोजेक्ट सबमिट गरिसकेपछि मैले बिहाको कार्ड दिँदाखेरि विल यु वर्क होइन, बिहापछि काम गर्ने हो टाइपको पनि हुन्छ। सो केटी मान्छे अलिकति होइन लङ लास्टिङ काम गर्दैन कि भन्ने मिसकन्सेप्सन पनि छ विच इज अगेन चेन्जिङ वर्क प्लेसमा। अनि अर्को चाहिँ मैले आफूले फेस नगरेको तर मैले यस्तै कार्यक्रमहरू थ्रु कम्युनिटी थ्रु अहिलेको हायरिङ प्रोसेसमा एउटा सुनिरहेको मिसकन्सेप्सन चाहिँ स्यालेरी नेगोसिएसन्सहरूमा पनि तिमी त बिहा गरेर बुढोले कमाइहाल्छ, वाइ डु यु निड रेज अफ अहिलेको भन्ने मिसकन्सेप्सन छ। त्यो पनि आई थिङ्क टु रिमुभ इफ वी आर क्यापेबल हामीलाई इन्डिपेन्डेन्टली नै जज गर्नुपर्छ होइन, विदाउट त्यो वुमेन हो यताउति भनेर। अनि इन टर्म्स अफ आइडियाज पनि अलिकति मिसकन्सेप्सन चाहिँ अनइन्टेन्सनल खालको चाहिँ छ जहाँ चाहिँ उसले भने जस्तो मेबी आइडियाजहरू गर्दाखेरि मेबी हामी प्रेजेन्ट गर्न अलिकति हिचकिचाएको हुनाले पनि हुनसक्छ हाम्रो चाहिँ आइडियाजहरू त्यति स्ट्रङली नलिदिने खालको हुनसक्छ। कहिलेकाहीँ हामीले वी निड द सिट इन द टेबल भन्छौँ तर त्यो सिटमा बसिराखेको मात्रै पनि हुनसक्छ कि कहिलेकाहीँ विदाउट रेजिङ भोइस। सो त्यो मिसकन्सेप्सनलाई चिन्नको लागि आई थिङ्क हामी नै अलिकति स्ट्रङ भएर त्यो टेबलमा बसिसकेपछि चाहिँ वी निड टु कन्ट्रिब्युट रेज आवर भोइसेस पनि गर्नुपर्छ होला। त्यस्तो ठाउँमा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि बिङ अ गर्ल तिमी गर्न सक्छौ भने गर, नै भने युआर गर्ल यु क्यान म्यारी अ गाई रिच गाई अनि त्यसपछि गेट सेटल, अरू किन दुःख गर्नु पऱ्यो सब सुनेको छु क्या मैले पनि होइन। द्याट्स रियली डिस्गस्टिङ बट okay, so moving to Ivashnati. So since you've recently graduated a year ago, so what would you say to young women aspiring to enter tech industry based on your own experience? So before I share my experience, I think you all are doing an amazing job already hosting these events, being part of clubs and even audience, so like doing something, it's already a huge step. So my experience ko kura garदाखेरि चाहिँ
early when you're starting out, you're probably thinking कि यति धेरै कुरामा इन्ट्रेस्ट छ म आइटीमा कसरी like should I do UI UX, should I do project management, should I अब AI भन्दैछ AI is gonna take our jobs भन्छ अनि should I do AI or त्यस्तो सोध्छ नि त. So I think you'll eventually do everything you're interested. But first match, like pick a main goal, like just pick one thing. When I started my department, I'm initially interested in AR, VR. This was I did internship my second year. I did I think back-end internship. This was I also interned data. And again, I did back-end and already I'm doing front-end. So like the my career is not straight me, there's like this zigzag thing. So you guys are gonna do the same, so that's okay. Like pick something, start with one thing, and when you like get into internship and the career industry, you're gonna be a bit clear. Okay, my path is okay, I'm gonna go ita. So Arco is that, and Arco I think support, network, community building. They say it's been a huge life-changing journey. It's made a huge difference, made a life. So I feel like uplift one another. It's not someone versus someone or girls versus boys. So मान्छेहरूले भन्छ नि हाम्रो पालामा त कस्तो गाह्रो थियो, कस्तो गाह्रो गरेको. So यस्तै हुनुपर्छ उनीहरूलाई पनि भनेर चाहिँ don't think like that. Make it easy for others and also be mindful जसले तिमीलाई like सजिलो गरिरहेछ के, like be grateful to those who are making it easier for you. So I think त्यो छ. अनि अर्को चाहिँ is I've heard a lot of people say, especially मलाई गाइजहरूले आएर भन्थ्यो कि तिमीहरूको यो डाइभर्सिटी कोटाज हुन्छ नि केटीहरूको लागि, so that's कस्तो unfair advantage to women त्यस्तो भन्छ नि त. It's like what do you mean? The game's already rigged, what do you mean? हुन्छ कि म चाहिँ मलाई आएर people were like okay, तिमीहरूको त women leaders in tech, so why is there no men in tech? Why is there no men leaders in tech? And what do you mean by that? I mean, STEM tech is already a male-dominated industry, so that's why I say keep be supportive of one another. It's not you versus you kind of thing. I think experience matters. I'd like to say this. Thank you so much.